नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईँहरूलाई लुम्बिनी प्रदेशको लुम्बिनी प्रदेशिका अस्पतालको धेरै ठुलो संख्यामा भ्याकेन्सी सार्वजनिक भएको छ। तपाईँहरूलाई आजको यस भिडियो अन्तर्गत यसै भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। यदि तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। विज्ञापन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशिका अस्पतालले यो विज्ञापन सार्वजनिक गरेको मिति 2078 सालको 5 महिना 21 गते तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। यदि तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुनेछ, जुन तपाईँले यहाँनिर क्लियर रूपमा पढ्न सक्नुहुन्छ। यो सूचना प्रथम पटक प्रकाशन गरिएको छ र यस लुम्बिनी प्रदेशिका अस्पतालको लागि निम्न अनुसार पदमा खुल्ला प्रतियोगिताबाट करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्तको लागि यो सूचना सार्वजनिक गरिएको हो, जुन तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले विज्ञापन तल देख्न सक्नुहुन्छ। पद बनिएको छ स्टाफ नर्स डायलोसिस तालिम प्राप्त भनिएको छ। त्यसै गरी तपाईँको स्टाफ नर्स रहेको छ, तपाईँको फार्मेसी सहयोगी भनिएको छ। तिनवटा पदको लागि यहाँनिर भ्याकेन्सी सार्वजनिक गरिएको छ। स्टाफ नर्स डायलोसिन तालिम प्राप्त भनिएको छ, 10 जनाको यो भ्याकेन्सी सार्वजनिक रहेको छ। त्यसै गरेर स्टाफ नर्सको भ्याकेन्सी यहाँनिर 68 जनाको सार्वजनिक गरिएको छ। त्यसै गरेर फार्मेसी सहयोगीको 4 जनाको यहाँनिर भ्याकेन्सी सार्वजनिक गरिएको छ। यदि तपाईँले यस भ्याकेन्सीमा भाग लिन चाहनुहुन्छ भने तपाईँको थप योग्यता के चाहिन्छ त तपाईँले तल सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको छनौट विधि यानि परीक्षाको किसिम भनिएको छ लिखित र अन्तर्वार्ता रहनेछ। त्यसै गरेर शैक्षिक योग्यताहरू भनिएको छ, सम्बन्धित तहको लागि लोकसेवा आयोगले निर्धारित गरेको शैक्षिक योग्यता तथा डायलोसिस स्टाफ नर्सको हकमा कम्तीमा 3 महिनाको डायलोसिस सम्बन्धित तालिम प्राप्त गरेको हुनुपर्नेछ। करार सम्बन्धी 2078 सालको मङ्सिर मसान्तसम्म भनिएको छ। त्यसै गरेर परीक्षा 10 दूर भनेर तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। परीक्षा 10 दूर 500 भनिएको छ। लुम्बिनी प्रदेशिका अस्पतालको कृषि विकास ब्याङ्कको यस खाता नम्बरमा तपाईँले जम्मा गराउनु पर्नेछ र भाउचरलाई तपाईँले डकुमेन्टको साथमा पेस गर्नुपर्नेछ। दरखास्त बुझाउने अन्तिम मिति भनेर तपाईँले तल देख्न सक्नुहुन्छ। 2078 सालको 5 महिना 27 गते तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले लोकसेवा आयोगले निर्धारित गरेको फर्ममा भरेर तपाईँले पेस गर्नुपर्नेछ। परीक्षाको मिति भनेको छ 2078 सालको 5 महिना 28 गते सूचना प्रकाशन गरिनेछ। त्यसै गरेर तपाईँको तलब र सुविधा भनेको छ, प्राचीन नियम अनुसार भनेर तपाईँले यहाँनिर सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी थप जानकारीको लागि तपाईँले लुम्बिनी प्रदेशिका अस्पताल प्रशासन शाखा या अस्पतालको वेबसाइटबाट तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।